सिरिङ्ग भयो भन्ने प्रश्नहरू धेरै छन् है। म त्यसलाई केही समेट्छु, त्यसको बारेमा केही टिप्नु होला र संयुक्त रूपमा उत्तर दिने प्रयास गर्नु होला। मैले केही नाम लिन्छु। सरू मरासिन पौडेलजीले ब्रस गर्दा दाँत सिरिङ्ग हुन्छ भने यो प्रश्न खोजेको। अमिलो खाएपछि हुने जस्तो गर्छ, अमिलो खाने बित्था जस्तो सिरिङ्ग हुन्छ, अरू बेलामा पनि सिरिङ्ग हुन्छ भन्ने कुरो भयो। इभान शर्माजीले मेरो राइट साइडको 2वटा बङ्गारा सिरिङ्ग गर्छ, यो पनि सिरिङ्ग कागती खाए जस्तो, उहाँले पनि ठ्याक्कै कागती खाए जस्तै भन्नुभयो। प्रशान्त छेत्रीजीले मेरो तातो पानी र चिसो पानी खाँदा दाँतमा हान्छ, प्रेसर महसुस गर्छ, सेन्सिटिभिटी कुरा गर्नुभयो। रविना, यो लास्ट प्रश्न लिन्छु म। रविना कार्कीजी के सुन्नु भएको थियो भन्दा मेरो पुरै दाँतमा इनामेल नभएको सिसा जस्तो अनि यत्तिकै पनि सिरिङ्ग हुने तातो चिसो खाँदा पनि किन होला भन्नुभयो। यसको बारेमा संयुक्त एकदम समरीमा भनिदिनुहोस् न। हुन्छ डाक्टर कल्याण। दाँत सिरिङ्ग हुनु यो चाहिँ धेरै जसो मानिसहरूमा हुने समस्या हो। दाँत सिरिङ्ग भयो, चिसो खायो, कोक खायो भने सिरिङ्ग हुने, चिसो पानी पनि खान नहुने, त्यसपछि तपाईँको तातो खाँदाखेरि दुख्ने किसिमको समस्याहरू भनेको मैले सुरुमै भनिसकेँ दाँतको बनावटको बारेमा। दाँतको भनेको इनामेल लेयर, त्यसपछि दोस्रो लेयर भनेको डेन्टिन र तेस्रो लेयर भनेको पल्प। र इनामेल लेयर खिँदासम्म दाँतमा केही पनि समस्या हुँदैन, दाँतमा सिरिङ्ग हुँदैन। जब डेन्टिन लेयर पुग्छ त्यसपछि डेन्टिनमा चाहिँ डेन्टिनल ट्युबुल्स भन्ने हुन्छ, नर्भ्सहरू टाइप्सको डेन्टिनल ट्युबुल्स, ओपन ट्युबुल्सहरू हुन्छ र त्यहाँ पुगिसकेपछि चाहिँ चिसोसँग सेन्सिटिभ हुन्छ त्यो ट्युबुल्स। अनि त्यहाँ नर्भ्सहरू चाहिँ चिसोसँग सेन्सिटिभ, जब हामी चिसो खान्छौँ अनि दाँतमा चाहिँ सिरिङ्ग हुन्छ र एकदम हाइपर सेन्सिटिभ पेन भन्छौँ हामी, त्यो चाहिँ हाइपर सेन्सिटिभ टाइपको पेन हुन्छ। र त्यसैले यो भनेको चाहिँ र दाँत कसरी इनामेल लेयर कसरी जान्छ त भन्दा एउटा चाहिँ दाँत किराले खाइसकेपछि इनामेल लेयर गइसकेपछि डेन्टिनल ट्युबुलमा चिसो पानी पर्यो अर्थात् चिसो खानेकुराहरू खायो भने सिरिङ्ग आइसक्रिमहरू खाँदाखेरि र त्यसपछि चिसो कोकहरू र यो बिभरेजहरू खाँदाखेरि सिरिङ्ग हुने भएको। एउटा चाहिँ अघि मैले भने ब्रक्सिजम गर्दा पनि दाँत खिइन्छ अनि डेन्टिनल लेयर एक्सपोज भइसकेपछि अनि त्यसपछि सिरिङ्ग हुन्छ। र ओल्ड एजमा चाहिँ हामी चपाउँदाखेरि ओल्ड एजमा चाहिँ दाँत खिने क्रम त केही न केही त हुन्छ ओल्ड एजमा त्यसपछि पनि सिरिङ्ग हुनेछ। अर्को भनेको चाहिँ हामी ब्रसिङ गर्दाखेरि बिहान बेलुका ब्रसिङ गर्छौँ र प्रपर टेक्निक अफ ब्रसिङ नमिलेर। प्रपर टेक्निक अफ ब्रसिङ भन्नाले हामी ब्रस त गर्छौँ तर हामी छिटो गर्छौँ। छिटो गर्दाखेरि के हुन्छ, फोर्सफुल्ली पनि गर्छौँ, एकदम बल प्रयोग गरेर पनि गर्छौँ र अर्को टेक्निक पनि मिल्दैन। हामी ब्रस गर्दा यसरी दायाँ बायाँ गरेर गर्छौँ ब्रस, तर ब्रस गर्ने भनेको तलमाथि गरेर गर्नुपर्छ। जसरी तलमाथि कसरी भन्दाखेरि जस्तो हामी यो दाँत छ भने हामी यसरी ब्रस गर्ने होइन कि हामी ब्रसले यसरी गर्नुपर्छ। यसरी गर्दाखेरि के हुन्छ, यो बिचमा अड्केको फोहोरहरू झर्छ र यसरी गर्यो भने चाहिँ के हुन्छ, गिजा र दाँतको भागमा फोर्स परेर दाँत खिने क्रम हुन्छ। त्यो टेक्निकल भाषामा हामी त्यसलाई एब्रेजन भन्छौँ, डेन्टल एब्रेजन भन्छौँ। टेक्निकल भाषामा डेन्टल एब्रेजन भन्छौँ। प्रपर ब्रसिङ नमिल्ने गर्दा हामी चाहिँ कस्तो देख्छौँ भन्दा गिजा र दाँतको जङ्सनमा चाहिँ दाँत खिएको भनेको भिसेप भन्छौँ। दाँत खिएको जस्तो स्पुन सेप अर्थात् चम्चाको सेप जस्तो पनि देखिन्छ, दाँत खिएको हुन्छ। र हामी स्पेसली त्यो चाहिँ हामीले हाम्रो रेगुलर प्र्याक्टिसमा चाहिँ कस्तो पाउँछौँ भन्दा राइट ह्यान्डेड पेसेन्टहरू जसले राइट ह्यान्डले ब्रस गर्छ अनि लेफ्ट साइडतिर चाहिँ बडी फोर्स लाग्छ। बडी फोर्स लगाउँदाखेरि लेफ्ट साइडमा चाहिँ बडीको एब्रेजन देख्छ। एब्रेजन भइसकेपछि चाहिँ इनामेल लेयर खिसकेपछि डेन्टिन लेयर एक्सपोज हुन्छ, अनि सिरिङ्ग हुन्छ। त्यस्तै अर्को कारण दाँत सिरिङ्ग हुने भएको चाहिँ एसिड रिफ्लक्स जस्तो ग्यास्ट्राइटिस भएको पेसेन्टहरूमा चाहिँ एसिड रिफ्लक्स भइरहेको छ भने मुखमा अमिलो पानी आइरहेको छ भने दाँतको भित्री लेयर खिइन्छ, बाहिरपट्टि होइन कि भित्री लेयर चाहिँ खिइन्छ। इनामेल लेयर खिसकेपछि फेरि दाँत सिरिङ्ग हुन्छ। र अर्को चाहिँ साइट्रिक एसिड फुडहरू जस्तो एसिडिक फुडहरू भनेको कागतीहरू, अमिलो र सुन्तला खाने जसले बढी सेवन गर्छ त्यस्तो बिरामीहरूमा, त्यस्तो पासेहरूमा पनि बाहिरी लेयर दाँतको इनामेल लेयर एसिडले त दाँत खियाउँछ र बाहिरी लेयर खिसेपछि अनि दाँत सिरिङ्ग हुने हुन्छ। र अर्को यो कोल्ड बिभरेजहरू जस्तो अब कोल्ड ड्रिङ्क्सहरू बढी खानेमा पनि त्यो कार्बोनेटेड ड्रिङ्कहरू बढी खाने मानिसहरूमा पनि दाँत खिने क्रम, दाँत कमजोर हुने इनामेल लेयर खिन्छ। त्यस कारणले गर्दाखेरि बिरामीमा चाहिँ सिरिङ्ग हुने क्रम जारी हुन्छ। र यसको समाधान पनि भनिहालौँ कि अब सामान्य इनामेलको लेयर मात्रै खिएको छ र सिरिङ्ग भएको छ भने बजारमा चाहिँ तपाईँ दन्त चिकित्सकमा जानुहोस्, उहाँहरूले चाहिँ तपाईँलाई डिसेन्सिटाइजिङ टुथपेस्ट
टुथपेस्टहरू पाउँछ। त्यो भनेको चाहिँ सेन्सिटिभ हुन नदिने टुथपेस्ट पाउँछ। त्यो चाहिँ लङ टर्मसम्म युज गर्नु हुँदैन, सर्ट टर्मको लागि युज गर्ने र त्यो सिम्टमहरू सबसाइड भइसकेपछि, सिम्टमहरू कम भइसकेपछि त्यसलाई चाहिँ हामीले स्टप गर्नुपर्ने हुन्छ। त्यो डिसेन्साइटिक टुथपेस्ट युज गर्ने र तपाईँको चाहिँ दाँत खिएर एकदमै खाल्डै परेको छ र तपाईँको इनामेलको स्ट्रक्चर कति पनि छैन भने हामीले कम्पोजिट फिलिङहरू गरेर अर्को जिआइसी फिलिङ भन्ने हुन्छ, दाँत कलरको भर्ने मेटेरियलहरू हुन्छ र त्यस भरेर पनि हामी त्यो सेन्सिटिभलाई चाहिँ समाधान गर्न सक्छौँ। र त्यस्तो लामो समय कहिलेकाहीँ कस्ता बेला हुन सक्ला, तर दिनौँ जस्तो जतिखेर भयो भने त त्यो गएर क्याप नै राख्नु पर्यो अथवा फर्दर प्रोसिजर। हजुर एकदमै सिभियर छ भने हामी फिलिङ गर्छौँ। फिलिङ गर्दा पनि भएन भने हामी चाहिँ क्याप भन्छौँ, लेमनमा चाहिँ क्राउन हो, टेक्निकल टर्ममा चाहिँ डेन्टल क्राउन लगाएर चाहिँ त्यसलाई चाहिँ कभर अप गर्नुपर्ने हुन्छ। अनि त्यो क्राउन राखेपछि त्यो कति लामो समय रहन्छ? त्यो अब चेन्ज गर्नुपर्छ कि केही समयपछि कि अथवा त्यसलाई मेन्टेनेन्स गर्यो भने लामो समय रहन्छ अथवा त्यो समाधान हुन्छ त्यो क्राउन राखेपछि पनि? त्यो खास गरी यो अब फिलिङ हुनेमा क्राउन भनेको चाहिँ प्रोस्थेसिस, हामी क्राउन भनेको चाहिँ प्रोस्थेसिस हो। प्रोस्थेसिस भनेको चाहिँ हामी अब नर्मल्ली सिरिङ्ग हुँदैमा क्राउन लगाउनु पर्छ भन्ने चाहिँ हुँदैन, सिरिङ्ग हुँदैमा क्राउन लगाउनु पर्छ भन्ने चाहिँ हुँदैन। हामी डिसेन्साइटिङ टुथपेस्टहरू अरू फिलिङहरू गरेर पनि सिरिङ्ग हुने समस्या समाधान गर्न सक्छौँ। तर एकदमै क्राउन स्ट्रक्चर क्राउन फ्र्याक्चर भयो, एकदमै क्राउनको पोर्सन धेरै नै फ्र्याक्चर भएको छ भने र टुथ स्ट्रक्चर एकदमै कम छ भने हामी क्याप लगाउँछौँ, त्यो फर्दर ड्यामेज नहोस् भनेर। र यो फर्दर ड्यामेज नहोस् क्राउन लगाइसकेपछि त्यसलाई चाहिँ हामीले रेगुलर डेन्टल चेकअप गराइराख्नु पर्ने हुन्छ। नदुखे पनि अरू समस्याहरू के छ कि भनेर हामी दन्त चिकित्सकमा गएर रेगुलर चेकअप गराइराख्नुपर्छ र त्यसलाई नै हामी मेन्टेनेन्स गरेनौँ भने पछि अरू समस्याहरू क्रोनिक स्टेजमा पुगिसकेका हुन्छ र त्यो बेलामा हामी दाँत निकाल्नु बाहेक अरू अप्सन हुँदैन। त्यसैले रेगुलर क्राउन लगाइसकेपछि पनि रेगुलर डेन्टल चेकअप चाहिँ गराइराख्नु।